हेलो एन्ड नमस्ते, वेलकम टु माई च्यानल। सधैँको चाहिँ आज पनि एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु र आजको भिडियो रहेको छ履歴事項証明書अथवा登記事項証明書अनलाइनबाट कसरी निकाल्ने भन्ने विषयमा म सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो यति भन्दै लेट्स स्टार्ट द भिडियो। सो सुरुमा चाहिँ गुगलमा गएर टाइप गर्नुहोस् तोकी क्यौताको अनलाइन सिन्से सिस्टम भनेर टाइप गर्नुहोस् र पेज ओपन भइसकेपछि हल्का स्क्रोल डाउन गर्नुहोस् अनि त्यहाँ तपाईले देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्नुहोस् र पेज ओपन भइसकेपछि लेफ्ट साइडमा देख्न सक्नुहुन्छ क्यौताको खानतान सिन्से भनेर देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्नुहोस् र हामीलाई लगइन गर्नको लागि चाहिँ आइडी र पासवर्ड मागेको हुन्छ। सो त्यसको लागि चाहिँ नयाँ एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यहाँ तपाईले तलपट्टि देख्न सक्नुहुन्छ सिन्से आइडी ओ मोचिदेनाइ बाई भन्ने देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्नुहोस् अनि टर्म्स एन्ड कन्डिसनको पेज आउँछ। सो त्यसलाई दुई सुरुमा टच गर्नुहोस् र सिन्से आइडीको ठाउँमा 11 डिजिट इनाइको आफूलाई मनपर्ने आइडी राख्नुहोस् र पासवर्डको ठाउँमा 8 डिजिट भन्दा माथि र 20 डिजिट भन्दा तलको पासवर्ड राख्नुपर्ने हुन्छ र त्यो पासवर्डमा खाना राजु एउटा सिम्बल चाहिँ एड गर्नुपर्ने हुन्छ, जस्तै कि प्लस माइनस @ राख्नुपर्ने हुन्छ। जस्तै एक्जाम्पलको लागि यहाँ देख्न सक्नुहुन्छ सो कोचिरा भन्ने देख्न सक्नुहुन्छ। सो त्यो कोचिरामा लिङ्कमा क्लिक गर्नुहोस्। सो यहाँबाट हेरेर आफूलाई मनपर्ने सिम्बल पासवर्डमा एड गर्नु होला अनि पासवर्ड दुई ठाउँमा राख्नु भइसकेपछि तलपट्टि सिमे देख्न सक्नुहुन्छ। सो त्यो सिमेमा अल्फाबेटमा आफ्नो फुल नेम लेख्नुहोस् स्पेस नराखिकन, त्यसमा पनि जेङखाकुमा लेख्नुपर्ने हुन्छ अनि तलपट्टि फुरिगानामा आफ्नो काताकानामा फुल नेम स्पेस नराखिकन जेङखाकुमा, यो पनि जेङखाकुमा लेख्नुहोस् अनि तलपट्टि युबिन बाङ्गो हाङखाकुले टाइप गर्नुहोस् अनि त्यसपछि जिउस्यो दुई किसिमले लेख्नुपर्ने हुन्छ। एउटा जेङखाकुले लेख्नुपर्ने हुन्छ र अर्को चाहिँ जेङखाकु काताकानाले लेख्नुपर्ने हुन्छ। I turn flaws into flawless traits. I build tall, never capped in space. I won't stop till I hear him say, oh, oh, la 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 la, la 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 la, oh, oh, la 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 la, la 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 la, oh, oh. सो सबै लेख्नु भइसकेपछि खाकुनिनमा टच गर्नुहोस्। सो तपाईहरूले लेख्नु भएको नायो मिलेको छैन भनेर एकतालि राम्रोसँग चेक गर्नु होला र मिलेको छ भने तलपट्टि खारी तोरुको देख्न सक्नुहुन्छ। सो त्यसमा टच गर्नुहोस् अनि त्यसपछि हाकको चुगेमा टच गर्नुहोस् अनि त्यसपछि तपाईँले अघि जीमेल एकाउन्ट राख्नु भएको एड्रेसमा मेल पठाइदिएको हुन्छ। सो त्यो मेलमा तपाईलाई पासवर्ड पठाइदिएको हुन्छ। सो त्यो पासवर्डलाई कपी पेस्ट गर्नु होला अनि पासवर्ड कपी पेस्ट गर्नु भइसकेपछि तोरुकुमा थिचिदिनुहोस् अनि त्यसपछि लगइन गामेनमा टच गर्नुहोस् अनि फेरि आइडी र पासवर्ड हालेर लगइन गर्नुहोस् अनि त्यहाँ देख्न सक्नुहुन्छ तोकी जिको स्योमेसो। सो त्यसलाई टच गर्नुहोस् अनि दोस्रो पेज ओपन हुन्छ अनि त्यसमा तपाईले देख्न सक्नुहुन्छ अनलाइन खाइसा होजिन केन्साको चुखौ भन्ने देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्नुहोस् अनि त्यसपछि केन्साको होमा खाइसा होजिन बाङ्गोमा टच गर्नुहोस् अनि त्यसमा खाइसाको होजिन बाङ्गो जिउनिकेताको बाङ्गो हाल्नुहोस् अनि तलपट्टि तपाईको खाइसा कुन केनमा छ सो त्यसमा हाल्नुहोस्
र लेफ्ट साइडमा रहेको केन्साको बटन देख्न सक्नुहुन्छ। सो त्यसमा टच गर्नुहोस्। अनि त्यसपछि तपाईँको खाइसाको डिटेल आउँछ। सो त्यसलाई मार्क गर्नुहोस् र मार्क गर्नु भइसकेपछि चुइखा देख्न सक्नुहुन्छ। सो त्यसलाई चुइखामा क्लिक गर्नुहोस्। अनि त्यसपछि फेरि खाक्ते बटन देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्नुहोस् र नेक्स्ट पेज ओपन हुन्छ। सो त्यसमा तपाईँको खाइसाको डिटेलहरू आएको हुन्छ। सो त्यो डिटेलहरू मिलेको छैन एकतालि राम्रोसँग चेक गर्नु होला। अनि तलपट्टि चुसु भन्ने देख्न सक्नुहुन्छ। सो त्यसमा तपाईँलाई कति माई पेपर चाहिने हो। सो त्यसमा लेख्नुहोस्। सपोज इची भने इची लेख्नुहोस्, नि भने नि लेख्नुहोस् र लेख्नु भइसकेपछि चुगेमा टच गरिदिनुहोस्। अनि यो पेजमा चाहिँ तपाईँको आफ्नो विवरणहरू आएको हुन्छ। सो त्यसमा तपाईँको नामहरू मिलाएको छैन राम्रोसँग चेक गर्नु होला, नाम, एड्रेस। अनि त्यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ सोकुताचु कुबुङ भन्ने देख्न सक्नुहुन्छ। सो त्यसमा चाहिँ हामीले चुज गर्न पाउँछौँ सोकुताचु कि सितेनासी। सो यदि तपाईँलाई डकुमेन्ट एकदम चाँडो चाहिन्छ भने तपाईँले सोकुताचुमा पनि टच गर्न सक्नुहुनेछ र त्यसमा चाहिँ अलिकति पैसा चाहिँ अलिकति बढी लाग्छ। र सितेनासी गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ तपाईँको आफ्नो इच्छा अनुसार। र टच गर्ने भइसकेपछि हल्का स्क्रोल डाउन पार्नुहोस् अनि त्यसपछि चुगेमा टच गरिदिनुहोस्। अनि त्यसपछि तपाईँको फेरि खाकुनिन तामेनी फेरि एकचोटि यो डिटेलहरू आउँछ। सो यदि तपाईँको यो डिटेलहरू सबै मिलेको छ भने खाक्तेमा टच गरिदिनुहोस्। अनि त्यसपछि अर्को पेज आउँछ। यसमा चाहिँ सपोज तपाईँले पैसा तिर्नुहुन्छ, तपाईँको नाम चाहिँ अल्फाबेटमा नभइकन काताकानामा चाहिँ हुन्छ है भनेर लेखेको हुन्छ। सो त्यसमा खाक्ते दुईचोटि टच गर्नुहोस्। अनि त्यसपछि सोसिन जिकोमा टच गरिदिनुहोस्। सो यति गरिसकेपछि सोसिन खान्ट्यो हुन्छ। सो हल्का स्क्रोल डाउन पार्नुहोस् र त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेउरी ज्योक्यो हो खाकुनिन सुरु। सो त्यसलाई टच गर्नुहोस् र त्यसपछि तपाईँलाई 1 मिनटदेखि 2 मिनटभित्रमा एउटा मेल पठाउँछ। सो त्यो मेल आइसकेपछि त्यो नोफुमा देख्न सक्नुहुन्छ। सो त्यसलाई क्लिक गर्नुहोस् र क्लिक गर्नु भइसकेपछि मोबाइललाई हल्का स्क्रोल डाउन पार्नुहोस् र त्यहाँ तपाईँलाई बाङ्गो नम्बर पठाइदिएको हुन्छ। सो यो नम्बर चाहिँ तपाईँको एटिएममा गएर पे इजीबाट तिर्नुपर्ने हुन्छ। सो एक्जाम्पलको लागि यो हेरौँ है त। सो यो हेर्नु भइसकेपछि म तपाईँहरूलाई जेपीको एटिएमबाट देखाउँछु है त। सो त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ पेइजी। सो त्यसलाई क्लिक गर्नुहोस् अनि त्यसपछि टेन्युरोको भन्ने देख्न सक्नुहुन्छ। सो त्यसलाई क्लिक गर्नुहोस् अनि त्यसपछि त्यो बाङ्गो हाल्दै खाकुनिन थिच्नुहोस्। अनि फेरि नोफु बाङ्गो हाल्दै खाकुनिन अनि फेरि लास्टमा खाकुनिन बाङ्गो हाल्दै खाकुनिन थिच्नुहोस्। अनि त्यसपछि तपाईँलाई पैसा हाल भनेर भन्छ। सो त्यो पैसा हाल्नुहोस्। अनि हालिसकेपछि लास्टमा तपाईँलाई रिसिट आउँछ। सो त्यो रिसिट नहराइकन राख्नु होला। फाइनली मेरो रिरेकी जिको सेमोसो 3 दिनभित्रमै आएको छ र मैले चाहिँ एक्सप्रेस डेलिभरी गरेको हुनाले मेरो एकदम चाँडो भएको र यदि मैले त्यो नगरेको भए मलाई 1 हप्ता जति टाइम लाग्थ्यो। सो यो भित्र खोलेर हेरौँ है त। सो तपाईँहरूले देख्न सक्नुहुन्छ रिरेकी जिको सेमोसो। सो यसमा खाइसाको डिटेलहरू सिहोङकिङ कति छ अनि खाइसाको मकुतेकीहरू के छ अनि कहिले स्थापना भएको यो खाइसा। सो त्यसको डिटेलहरू लेखेको हुन्छ। सो भिडियो यति नै हो। यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। बाँकी अर्को नयाँ भिडियोमा भेट्ने नै छु। धन्यवाद।